सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 6 जनाको मृत्यु। घटनाबारे छानबिनका लागि पर्यटन मन्त्रालयका सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन। नयाँ समीकरण बनाएर सरकारमा जान हतारो नभएको एमाले अध्यक्ष ओलीको भनाई। पशुपतिनाथको जलहरीको विषय उठाएर आफूहरूलाई बदनाम गर्न खोजिएको गुनासो। स्वास्थ्य मन्त्रालयको सरुवामा असन्तुष्टि जनाउँदै कर्मचारीले आत्महत्या गर्ने धम्की दिएको विभागीय मन्त्रीको दाबी। सरुवा रोक्न अनेक दबाव आएको मन्त्री बस्नेतको भनाई। सन् 2050 सम्म विश्वको जनसङ्ख्या 9 अर्ब 70 करोड पुग्ने राष्ट्रसङ्घीय निकायको प्रक्षेपण। भारत र चीनपछि सबैभन्दा बढी जनसङ्ख्या नाइजेरियामा हुने अनुमान। र पछिल्ला वर्षमा नेपाली फुटबल विवादको श्रृङ्खला झेल्दै महिला टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीलाई लिएर अर्को विवाद सतहमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सोलुखुम्बुमा आज बिहान मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा 5 जना विदेशी सहित 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा पाइलट चेतबहादुर गुरुङ र 5 जना मेक्सिकन नागरिकको मृत्यु भएको हो। उनीहरूको केही दिन अघि मात्र नेपाल भ्रमणमा आएका थिए। प्रमुख जिल्लाधिकारी भट्टराईका अनुसार रुखमा ठोकिएर हेलिकप्टर दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मौसमको प्रतिकूलताका कारण लुक्ला विमानस्थलमा अवतरण हुन नसकेपछि सो हेलिकप्टर सोलुखुम्बुको सुर्के भन्ने स्थानमा अवतरण गरिएको थियो। त्यहाँबाट काठमाडौँ फर्किने क्रममा सोलुखुम्बुको लिखुपिके गाउँपालिका 5 लामजुरामा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। दुर्घटना अघि बिहान 10:13 हेलिकप्टर सम्पर्कविहीन भएको थियो। यसैबीच हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। पोस्टमार्टम पश्चात आवश्यक प्रावधान मिलाएर सम्बन्धित निकायलाई बुझाउने प्रहरीले जनाएको छ। यसैबीच मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न सरकारले समिति गठन गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले भन्नुभयो, मेक्सिकोका नागरिकहरू बोकेको एउटा हाम्रो मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। यसप्रति अब मन्त्री परिषदको बैठकले सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, ज्यान गुमाउनेहरूप्रति। र यसमा पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा एउटा छानबिन समिति गठन गरिएको छ। त्यसैगरी बैठकले मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको म्याद 3 महिना थप गर्ने निर्णय पनि गरेको छ। सरकारले लक्ष्मी कुमारी बस्नेतलाई सचिव पदमा बढुवा गरेको छ। वरियताको आधारमा बस्नेतलाई सचिव पदमा बढुवा गरिएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ समीकरण बनाएर सरकार परिवर्तनको खेलमा आफ्नो पार्टी नलागेको दावी गर्नुभएको छ। कांग्रेस र एमालेका कतिपय नेताले सरकार परिवर्तनका लागि पहल गरेको खबर सार्वजनिक भइरहँदा एमाले अध्यक्ष ओलीले सरकारमा जाने हतारो नभएको बताउनु भएको हो। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो, ग्रासरुटमा लाग्यौं। अब मिशन 84, मिशन 51% यतापट्टि हामी लागेका छौं। हामीलाई सरकारतिर हेर्ने, त्यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोजो ऊ खोजो, कसलाई जेलबाट छुटाएर 4वटा भोट लियो, कसलाई के गरेर 4वटा भोट लियो, अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो। यस खालको सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौं, त्यता सोचेका पनि छैनौं। सरकार गिराउने खेलमा नलागी अर्को चुनावबाट बहुमत ल्याउने लक्ष्य रहेको ओलीको भनाइ थियो। अर्को प्रसङ्गमा उहाँले पशुपति मन्दिरको जलहरीको विषयलाई उठाएर एमालेलाई बदनाम गर्ने प्रयास भइरहेको टिप्पणी गर्नुभयो। पशुपतिमा सुनको जलारी होइन, पित्तल चढाएर भ्रष्टाचार गर्यो भनेपछि धेरैले पत्याएन। हाम्रो पार्टीका विरुद्ध विभिन्न प्रकारका भ्रमहरू छर्ने, हाम्रो पार्टीलाई जनताबाट अलग्याउने, हाम्रो पार्टी माथिको जनविश्वासलाई कमजोर पार्ने यी षड्यन्त्र, यिनीहरूको ताकत नै यही जाल झेल षड्यन्त्र टिक्न हो, अरू कुरामा यिनीहरूको ताकत छैन। पशुपतिनाथको जलहरीको विषयलाई माओवादी केन्द्रका नेताहरूले अनावश्यक रूपमा उठाएको ओलीको भनाइ थियो। सरुवा
बडुवामा कर्मचारीले सरकारलाई अनावश्यक दबाब दिने गरेको भन्दै आलोचना भइरहँदा एकजना विभागीय मन्त्रीले सरुवाको विषयलाई लिएर कर्मचारीले आत्महत्याको समेत धम्की दिएको दावी गरेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरुवा रोक्न कर्मचारीले मन्त्रालयमा आत्महत्या गर्ने धम्की दिएको बताउनु भएको हो। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले पछिल्लो पटक गरिएको सरुवाको सन्दर्भ उल्लेख गर्दै भन्नुभयो, केही मान्छेलाई सर्व गर्यौं, यही ठाउँमा फेरि ठाउँदी गर्नुपर्छ भनेर विभिन्न किसिमका तागतहरू प्रयोग गरेर आउने त छँदैछन्। हुँदा हुँदा कोही त यहाँ आत्महत्या गर्छु भनेर पनि आएछ। हाम्रो चाहिँ सचिवहरू दायाँ बायाँ हुनुहुन्छ, एक दिन त एउटाले आएर म यहाँ आत्महत्या गर्छु भनेछ। सचिवहरू अब त्यस्तो घटना घट्ला कि मान्छे भट्टाभट आत्महत्या गरेर अलि डराउनु पनि पर्छ। सरुवा रोक्न आफूमाथि विभिन्न खालका दबाब आउने गरेको उहाँको भनाइ छ। मन्त्री बस्नेतले भन्नुभयो, मैले त कुरा बुझिरहेको छु, उसो भए डोरी लगिदिनुहोस् भन्ने मैले डोरी लगिदिनुहोस् र सचिवहरूका झुन्डिन अप्ठ्यारो लाग्यो भने मन्त्रीको घेर्ना गरेर झुन्डिने भनिदिनुहोस् भने मैले उहाँले त्यो भनेपछि खुर्को उठेर हिँड्नुभयो। यहाँ दङ्ग्याउने घुर्कियाउने तर्साउने सबै खाले कुरा भएको छ। सबै खाले कुरा पचाएन भने यो काम पुरा पनि नहुने भइसक्यो। स्वास्थ्य मन्त्री बस्नेतले सरुवा रोक्न धम्की दिने कर्मचारीको नाम भने बताउनु भएन। ललिता निवास जग्गा प्रकरणमा भूमि सुधार तथा व्यवस्था विभागका पूर्व महानिर्देशक सहित 4 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भूमि सुधार तथा व्यवस्था विभागका पूर्व महानिर्देशक रुद्रप्रसाद श्रेष्ठ, तत्कालीन उपसचिव बालकृष्ण श्रेष्ठ, मालपोत कार्यालय दिल्ली बजारका पूर्व नायब सुब्बा योगराज पौडेल र खरिदार नारायण राज मिश्रलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। यो विषयमा सीआईबीले असार 12 गतेबाट अनुसन्धान गरिरहेकोमा हालसम्म 16 जना पक्राउ परिसकेका छन्। भूमि विभागमा शाखा अधिकृतको रूपमा कार्यरत रहँदा रुद्रप्रसाद श्रेष्ठले 2049 सालमा सरकारी जग्गा व्यक्तिका नाममा हुने गरी हाल साबित गर्न टिप्पणी उठाएको प्रहरीको अनुसन्धानमा खुलेको छ। पछि उनले महानिर्देशकबाट अवकाश पाएका थिए। श्रेष्ठले उठाएको टिप्पणीकै आधारमा तत्कालीन भोगाधिकार सुवर्ण शमशेर राणाका परिवारले 2049 सालमा 112 रोपनी 4 आना जग्गा हडपेका थिए। यसमा कर्मचारी, भूमाफिया र व्यापारीको संलग्नता खुलेको थियो। मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी मालपोत र भूमि विभागका कर्मचारीले सरकारी कागजात किर्ते गरेर नक्कली फाइल तयार पारेको पनि खुलेको छ। भौतिक योजना तथा निर्माण मन्त्रालयका तत्कालीन सिनियर डिभिजन इन्जिनियर श्रेष्ठले प्रधानमन्त्री निवास विस्तारका नाममा अघि सारिएको प्रस्तावमा किर्ते कागजात तयार पारी नक्कली मोहीलाई जग्गा सट्टा गर्न दिने सम्बन्धी फाइलमा हस्ताक्षर गरेको सीआईबीको अनुसन्धानमा खुलेको छ। अर्का इन्जिनियर राजेन्द्र श्रेष्ठले किर्ते कागजातका आधारमा तयार पारेको किर्ते बेहोराको टिप्पणीमा बालकृष्णले हस्ताक्षर गरी स्वीकृतिका लागि भौतिक योजना तथा निर्माण मन्त्रालयमा पठाएका थिए। प्रधानमन्त्री निवासको दक्षिणतर्फको परिसर विस्तार गर्ने सम्बन्धी निर्णयका अनुसूची समेत हेरफेर गरी मन्त्रालयमा पठाइएको थियो। 2066-67 को सो विवादास्पद र फर्जी कागजात तयार पारिएको प्रस्ताव सचिव मन्त्री हुँदै मन्त्री परिषदबाट स्वीकृत गरिएको थियो। यस्तै मालपोत कार्यालयका नायब सुब्बा पौडेल र खरिदार मिश्रलाई मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरेर सरकारी जग्गा व्यक्तिको बनाउन नक्कली फाइल खडा गरी नासु पौडेल हुँदै प्रमुख मालपोत अधिकृत कलाधर देउजा समक्ष पेश गरिएको आरोपमा पक्राउ गरिएको सीआईबीले जनाएको छ। कपिलवस्तुमा विषालु सर्पको टोकाइबाट एकै परिवारका 2 जना सहित 4 जनाको मृत्यु भएको छ। सर्पले जस्ता बुद्धभूमि नगरपालिका 1 कपासीका 12 वर्षीय दीपक भुषाल र 9 वर्षीय प्रदीप भुषालको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दाजुभाइ हुन्। गैराती घरको भुइँमै सुतेका बेला उनीहरूलाई सर्पले डसेको थियो। त्यस्तै गोमन सर्पको टोकाइबाट महाराजगञ्ज नगरपालिकाकी 31 वर्षीय अनिता यादवको मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 10 हरदास डिहवाकी 14 वर्षीय ममता चमारको पनि विषालु सर्पले जस्ता मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुवैजनालाई गोरुसिङे स्थित सर्पदंश उपचार केन्द्रमा पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली फुटबलले पछिल्ला वर्षहरूमा विवादको श्रृङ्खला झेलिरहेको छ। कहिले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक र खेलाडी बीचको टकराव त कहिले घरेलु लिगमा क्लबहरूको असन्तुष्टिले फुटबललाई नराम्ररी सताएको छ। त्यही क्रममा पछिल्लो पटक राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको विषयको अर्को विवाद सतहमा आएको छ।
एकपछि अर्को विवादले समग्र नेपाली फुटबललाई धराशायी बनाउने चिन्ता व्यक्त भएका छन्। 2078 पहिलो पटक आयोजना भएको नेपाल सुपर लिग फुटबल एनएसएलले खेलाडीहरूको आमदानीमा सुधार त गर्यो, तर यो लिग विवादमा पर्यो। खेलाडी अनुबन्धको विषयलाई लिएर ए डिभिजन क्लबहरूले विरोध जनाए। त्यस पश्चात एन्फाका पदाधिकारी र असन्तुष्ट क्लब बीच बसेको बैठकले अक्सन स्थगित गर्न एनएसएल आयोजक नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्ट प्रालीलाई पत्र काटेको थियो। तर एनएसएल आयोजकले अटेर गर्दै अक्सन गरेपछि विवादले अर्को मोड लियो। क्लबले एनएसएल नरोके एन्फामा रहेका आफ्ना प्रतिनिधि फिर्ता बोलाउने निर्णय समेत गरेका थिए। अब एनएसएल आगामी मंसिरमा गर्ने तयारी भएको छ। नेपाली फुटबलको अर्को विवाद राष्ट्रिय टोलीका प्रशिक्षकको विषयमा भयो। सन् 2024 सम्म सम्झौता गरेका राष्ट्रिय पुरुष फुटबल टोलीका पूर्व प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बीचमै राजीनामा दिए। एन्फाका तत्कालीन वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेमुवाङ र राष्ट्रिय टीमका खेलाडीसँगको टकरावका कारण सो विवाद सतहमा आएको थियो। त्यसपछि 2079-80 को शहीद स्मारक ए डिभिजन लिग पनि विवाद झेल्दै सम्पन्न भयो। 3 मैदानमा 3 महिना भन्दा बढ़ी चलेको लिगमा अस्वाभाविक दृश्य देखिए। डबल लिगको अन्तिम चरण निकै विवादास्पद बन्न पुग्यो। विवादास्पद निर्णयका कारण रेफ्रीले खेलाडी र पदाधिकारीबाटै कुटाई खानु पर्यो। म्याच फिक्सिङको गम्भीर आरोप समेत लाग्यो। रेलिगेसनबाट जोगिन केही क्लबले म्याच फिक्सिङ गरेको चर्चा छ। विवादबाट घेरिएको नेपाली फुटबलमा अहिले अर्को लफडा शुरू भएको छ र त्यो विवाद हो राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकको विषय। विवादका कारण प्रशिक्षक परिवर्तन हुँदा समस्या हुने खेलाडीहरू बताउँछन्। राष्ट्रिय महिला टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले भनिन्, अब एउटा कोचको अब आफ्नै फिलोसफी हुन्छ, अर्को कोचको अब आफ्नै फिलोसफी हुन्छ। त्यसमा चाहिँ अब खेलाडी ढल्न सक्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटै कोच भयो भने चाहिँ खेलाडीलाई एउटा सहज पनि हुन्छ र त्यो फिलोसफी अनुसार चाहिँ फलो गर्न पनि सकिन्छ नि त। खेल्ने त अब खेलाडीले हो। दुवैजना कोचले अब आफ्नो तरिकाले अब सिकाउनु नै भएको छ। अहिलेको अब जो करेन्ट कोच हुनुहुन्छ उहाँ अनुसार चाहिँ हामीले खेल्नु पर्ने हुन्छ। महिला फुटबलमा मुख्य प्रशिक्षक अरुणा गुरुङ रहँदा रहँदै राष्ट्रिय खेलकुद परिषद राखेपले बालगोपाल महर्जनलाई पनि टोली हेर्ने जिम्मेवारी दिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले भने एएफसीए लाइसेन्स प्राप्त अनन्त थापालाई महिला टोलीको जिम्मा दियो। चीनमा हुने एसियाली खेलकुदको तयारीका लागि भन्दै राष्ट्रिय महिला टोली बांग्लादेशसँग मैत्रीपूर्ण खेल खेल्न मंगलबार त्यसतर्फ गएको छ। मैत्रीपूर्ण खेलका लागि महिला टोलीलाई थापाले एक साता प्रशिक्षण दिएका थिए। आफूलाई फुटबल संघले नै राष्ट्रिय महिला टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको थापा दावी गर्छन्। मलाई चाहिँ एफएले नै नियुक्ति गरेको थियो हैन। बकैले यो भन्दा अगाडि पनि बालगोपाललाई नै एसियन गेमको कोच भनेर एफएले रिकमेन्ड गरेको थियो र कोभिडको कारणले क्यान्सल भएपछि चाहिँ अर्को नावली मागे एफएले। अनि चिफ कोचलाई बोलाएर मलाई बोलाएर चाहिँ मास्टर जुरीले दुईजना टिम हेर्ने टिम बनाउनु भनेर हामीले सर्टलिस्ट गर्यौं। अब चिफ कोचलाई कुनै त्यस्तो आपत्ति थियो भने त त्यतिखेर नै उहाँले चाहिँ आपत्ति जनाएर चाहिँ एउटा आफ्नो कुरा राख्न सक्नुपर्ने हो। यस्तो विवाद सिर्जना गर्ने कामै थिएन। राखेपले एसियाडका लागि सम्पूर्ण प्रशिक्षकहरू परिचालन गर्ने गर्छ। एसियाडका लागि भन्दै राखेपले यही असाढ 1 देखि 15 गतेसम्म महिला टिमलाई प्रशिक्षण दिएको थियो। सो प्रशिक्षणको जिम्मा बालगोपाल महर्जनले पाएका थिए। राखेपले एसियाडका लागि मात्रै आफूलाई अस्थायी प्रशिक्षक नियुक्त गरेको महर्जन बताउँछन्। एन्फासँग सरोकार नभएको र परिषदले आफूलाई जिम्मा दिएको महर्जनको भनाइ छ। उनी भन्छन्, दुईजना प्रशिक्षक अहिले भएको छैन। दुईजना प्रशिक्षक भयो भने खेलाडीहरू कहाँ ट्रेनिङ गर्छ। यो घनौरो समाचार सम्प्रेषण भइरहेको छ। एसियन गेमको तयारीको कार्यक्रम हेर्दा पनि बिचमा फ्रेन्डली म्याचेस हो। फ्रेन्डली म्याचेसलाई पठाउने सहमति भए अनुसारको चाहिँ गएको हो। त्यो मात्रै हो। अब दुईटा प्रशिक्षक दुई ठाउँमा ट्रेनिङ भनेर यो गलत सम्प्रेषण थियो। त्यो चाहिँ गलत जस्तो लाग्यो। खेलाडीहरूको मनोबल गिराउने जस्तो भइरहेको छ। एन्फासँग म सरोकार भएन। म चाहिँ एउटा परिषदको कर्मचारी भएकोले परिषदले मलाई जिम्मा दिएको छ। प्रशिक्षक नियुक्तिको विषयमा परिषद र एन्फा बीच समन्वय भएको देखिँदैन। एसियाडका लागि राखेपले प्रशिक्षणको व्यवस्थापन गर्ने भने पनि आधिकारिक पत्र नआएको एन्फाले जनाएको छ। एन्फाका प्रवक्ता सुरेश शाहले भने, एन्फालाई आधिकारिक जानकारी भन्दा अगाडि बालगोपालजीले आफ्नो हिसाबले प्रशिक्षण गर्नुभयो। त्यो भन्दा अगाडि एन्फालाई आधिकारिक पत्रचार थिएन। एन्फालाई जब जानकारी आइसक्यो तपाईहरु अब यो तरिकाले तयारी गर्नु पर्छ। एन्फाले आफ्नो हिसाबले तयारी सुरु गर्यो। हामीसँग काम गरिरहेको कोचहरू जो हुनुहुन्थ्यो किनभने उहाँहरूको पर्फर्मेन्स हेर्नु पर्यो, अरू विषय हेर्नु पर्यो। कोच पटक पटक चेन्ज गर्दा पनि राम्रो देखिँदैन। त्यही हिसाबले उहाँ जुन जिम्मेवारी हुन्थ्यो त्यो जिम्मेवारीको हिसाबले अनन्तजीले गरिरहनु भएको र अन्य केही विषयहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य गरेर नै अगाडि बढ्यो। बांग्लादेशसँगको मैत्रीपूर्ण म्याच खेलेर फर्केपछि राष्ट्रिय महिला टिमले एसियाडका लागि फेरि प्रशिक्षण थाल्नेछन्। तर सो प्रशिक्षण दिने विषयमा विवाद आउने सम्भावना छ। लगातार रूपमा एउटै प्रशिक्षक भए मात्रै नतिजा निकाल्न या खेलाडीलाई पनि प्रशिक्षणमा सहज हुन्छ। एन्फा र राखेप बीच समन्वयको अभाव हुँदा अहिलेको अवस्था
सृजना भएको फुटबल जानकारहरू बताउँछन्। फुटबल विश्लेषक प्रकाश तिमल सेना भन्छन्, कि त एन्फालाई कन्भिन्स उसले गर्न सक्नु पर्थ्यो या एन्फाले कन्भिन्स गर्नु पर्थ्यो राष्ट्रिय क्रिकेट परिषदलाई। हाम्रो प्रशिक्षक एउटै हुनुपर्छ, लगातार रूपमा एउटै प्रशिक्षक भयो भने मात्रै हामीले नतिजा निकाल्न या खेलाडीहरूलाई पनि सजिलो हुन्छ भनेर भन्न सक्नु पर्थ्यो। दुईवटा प्रशिक्षकले चाहिँ खेलाडीको मनोबलमा असर त गर्छ नै, त्यो सँगसँगै के भने हरेक प्रशिक्षकको आफ्नो आफ्नो एउटा तरिका हुन्छ। बेसिक कुराहरू सिकाउने कुराहरू त उस्तै होला, तर रणनीतिक कुराहरू आफ्नो टिम फर्मेसनको कुराहरू चाहिँ हरेक प्रशिक्षकको फरक हुने भएर मलाई लाग्छ खेलाडीको मनोबलमा मात्रै होइन, यसले प्रदर्शनमा पनि असर गर्छ। यो परम्परा भनेको यो राम्रो चिज होइन, यो समन्वयको अभाव देखिन्छ परिषद र अथवा होला त्यहाँ अब आन्तरिक समस्याहरू होला, त्यो समस्यालाई समाधान गरिकन यो विषयमा एउटा निष्कर्ष निकालेर एउटै प्रशिक्षकले लामो समय प्रशिक्षण दिने अवसर जुटाउनु चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। एकातर्फ नेपाली फुटबलले खेलाडी पलायनको समस्या झेलिरहेको छ भने अर्कोतर्फ व्यवस्थापकीय जिम्मेवारी पाएका निकाय बीच नै समन्वय नहुँदा समस्या बल्झिँदै गएका छन्। मैदान बाहिर देखिने यस्तै समस्याले अन्ततः नेपाली फुटबललाई नै दीर्घकालीन असर पार्ने चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक कर्मचारीका संगठन बीचको वार्तामा विद्यालय कर्मचारीको तलबबान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गर्ने सहमति भएको छ। सेवा सुविधा वृद्धि सहित दरबन्दी कायम गर्न माग गर्दै दबावमूलक कार्यक्रममा रहेका सामुदायिक विद्यालयका कर्मचारीले माइती घरमा 1 महिनादेखि रिले अनसन र वार्ता कार्य जारी राखेका थिए। विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीले सो ऐन निर्माणका लागि सरकारले संघीय संसदको यही अधिवेशनमा पेश गर्ने र ऐनमै तलबमान उल्लेख गर्ने सहमति भएको जानकारी दिनुभयो। तलबमान तय गर्दा लेखापाललाई खरिदार सरह र कार्यालय सहायकलाई श्रेणीविहीन सरहको सुविधा उल्लेख गर्ने सहमति भएको र सो सहमतिको प्रतिवेदन वार्ता समितिले शिक्षा मन्त्री अशोक कुमार राईलाई बुझाएको छ। कोशीमा बजेट शून्यताको अवस्था आउन नदिन गठबन्धन सरकारले अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक ल्याउने भएको छ। गठबन्धन दलको बैठकले सदनमा रहेको बजेट अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने निर्णय गरेको हो। बजेट शून्यता हुन नदिन तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभालाई छलेर अध्यादेश मार्फत ल्याएको बजेटलाई नै साउन 1 गतेबाट कार्यान्वयनमा लग्ने र त्योसँगै प्रतिस्थापन विधेयक ल्याउने गठबन्धन दलको तयारी छ। आगामी आर्थिक वर्षको वार्षिक बजेट कार्यान्वयन गर्ने सम्बन्धी 2वटा अध्यादेशलाई अस्वीकार गर्न माग गर्दै प्रदेशसभामा गठबन्धन दलले दर्ता गराएको अध्यादेश अस्वीकार सम्बन्धी सूचना फिर्ता लिएर प्रतिस्थापन विधेयक ल्याउने गठबन्धन दलको बैठकले निर्णय गरेको माओवादी केन्द्रका नेता इन्द्र बहादुर आङबोले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले मिलेमत्तोमा ब्याजदर निर्धारण गर्न थालेमा समस्या उत्पन्न हुने अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। हाल बैंकहरूले सङ्घ मार्फत नै निर्णय गरी बचतकर्तालाई दिने अधिकतम ब्याजदरमा एकरूपता कायम गर्दै आइरहेका बेला अर्थमन्त्री महतले समस्या उत्पन्न हुने बताउनु भएको हो। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घ राष्ट्रिय समितिले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महतले वित्तीय क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको औल्याउनुभयो। बैंक तथा वित्तीय संस्था पनि सो नियममा रहनुपर्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा अर्थमन्त्री महतले आगामी आर्थिक वर्षको मौद्रिक नीति खुकुलो आउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। बैंकसँग तरलता भए पनि पुँजी प्रवाह नभएको अवस्थालाई मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने उहाँको सुझाव छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले धानको न्यूनतम समर्थन मूल्य तोकेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले आगामी आर्थिक वर्षका लागि मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3198 र मध्यम धानको प्रति क्विन्टल 3662 रुपैयाँ तोकेको मन्त्री शर्माले बताउनुभयो। सरकारले तोकेको समर्थन मूल्य पोहोरको तुलनामा मोटा धानमा प्रति क्विन्टल 231 रुपैयाँ बढी हो भने मध्यम धानको 234 रुपैयाँ बढी हो। धान उत्पादनको मिति घर्किँदा समर्थन मूल्य तोकिँदै आएकोमा यो पटक भने समयमै समर्थन मूल्य तोकिएको हो। पोहोर कार्तिकको अन्तिम साता मात्रै समर्थन मूल्य तोकिएको थियो। सरकारले धानको समर्थन मूल्य तोक्ने गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्नुपर्ने भए पनि भने जति खरिद नगर्दा किसानले समर्थन मूल्य भन्दा कममै व्यापारीलाई धान बेच्न बाध्य हुँदै आएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सन् 2050 सम्ममा विश्वको जनसङ्ख्या करिब 9 अर्ब 70 करोड पुग्ने आकलन गरिएको छ। संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या महाशाखाले विश्वको जनसङ्ख्या 9 अर्ब 70 करोड पुग्ने अनुमान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 1955 मा विश्वभर 2 अर्ब 80 करोड मानिसहरू थिए। पछिल्लो समय चीन र भारतमा मात्रै गरी सो संख्यामा मानिसहरू बसोबास गर्दछन्। सन् 1950 मा 2 अर्ब 50 करोड मानिसको संख्या सन् 2022 सम्म आइपुग्दा 8 अर्ब पुगेको छ। सन् 2050 सम्म भारत र चीनपछि नाइजेरिया विश्वको तेस्रो धेरै जनसङ्ख्या भएको राष्ट्र बन्ने देखिएको छ। त्यसपछि अमेरिका, पाकिस्तान, इन्डोनेसिया, ब्राजिल, कङ्गो, इथियोपिया र बङ्गलादेश क्रमशः धेरै जनसङ्ख्या भएका मुलुकका रूपमा रहने आकलन गरिएको छ। अब खेल प्रसङ्ग। विभागीय टोली नेपाल पुलिस क्लब र टिपटप हेल्थ नेपालले प्रधानमन्त्री कप एनभिए राष्ट्रिय भलिबलमा अपराजित यात्रा कायम राखेका छन्। राष्ट्रिय खेलकुद परिषदको कवर हलमा भएको खेलमा आज पुलिसले दावाली मिलन क्लबलाई 3-0 ले पराजित गर्यो। पुलिसले दावालीमाथि 25-21, 25-19 र 25-17 को सोझो सेटमा जित हात पार्यो। पुरुषतर्फकै अर्को खेलमा टिपटप हेल्थ नेपालले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा जित निकाल्यो। हेल्थ नेपालले गण्डकीलाई 25-22, 25-17 र 25-28-26 को सेटमा हरायो। पुरुषतर्फकै अर्को खेलमा एपीएफ क्लबले सैलुङ बागडुङ्गा क्लबलाई 3-0 को सोझो सेटमा हरायो। एपीएफले सैलुङलाई 26-24, 25-15 र 28-26 को सेटमा जित हात पार्यो। यसैबीच महिलातर्फ सशस्त्र प्रहरीको एपीएफ क्लबले एभरेस्ट भलिबल क्लबलाई 25-9, 25-12 र 25-11 को सोझो सेटमा पराजित गर्दै लगातार तेस्रो जित हात पारेको छ। यस्तै न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 3-2 को सोझो सेटमा हरायो। राउन्ड रोबिन लिगमा क्लबले प्राप्त गरेको अङ्कको आधारमा पहिलो र दोस्रो स्थान प्राप्त गर्ने टोलीबीच फाइनलमा स्पर्धा हुनेछ। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा पाइलटसहित 6 जनाको मृत्यु। घटनाबारे छानबिनका लागि पर्यटन मन्त्रालयका सहसचिव लामिछानेको नेतृत्वमा समिति गठन। नयाँ समीकरण बनाएर सरकारमा जान हतारो नभएको एमाले अध्यक्ष ओलीको भनाई। पशुपतिनाथको जलहरीको विषय उठाएर आफूहरूलाई बदनाम गर्न खोजिएको गुनासो। स्वास्थ्य मन्त्रालयको सरुवामा असन्तुष्टि जनाउँदै कर्मचारीले आत्महत्या गर्ने धम्की दिएको विभागीय मन्त्रीको दावी। सरुवा रोक्न अनेक दबाव आएको मन्त्री बस्नेतको भनाई। सन् 2050 सम्म विश्वको जनसङ्ख्या 9 अर्ब 70 करोड पुग्ने राष्ट्रसङ्घीय निकायको प्रक्षेपण। भारत र चीनपछि सबैभन्दा बढी जनसङ्ख्या नाइजेरियामा हुने अनुमान। पछिल्ला वर्षहरूमा नेपाली फुटबल विवादको श्रृङ्खला झेल्दै महिला टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारीलाई लिएर अर्को विवाद सतहमा। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।